आज तारुको बर्थडे हो। यहाँ हेर्नुस् बर्थडेको लागि चाहिँ रेडी छ बर्थडे क्वीन। त्यसपछि लिएर उसको यो केक रे अनि यतापट्टि स्प्रे। बर्थडे सेलिब्रेट गर्ने 3 जना मात्रै, दिदी अनि बर्थडे क्वीन, बर्थडे क्वीनको बुढा। अनि यो हो उसको बर्थडे को के पैसा कति रुपैयाँ? बुढोको 5 रुपैयाँ है। बुढोको 5 रुपैयाँ। त्यो गिफ्ट चाहिँ छैन। म बनाइदिन्छु। गिफ्ट भनेको यहाँ छ, किताब कपी पेन हो। आज मेरो कान्छी बहिनीको अब खुसी भछ यहाँ बर्थडे रे। मैले के दाँत देखाइरहेछ लिएर आएको केक मेरो बहिनी। थ्यांक यू सो मच दिदी अनि बुढो स्पेशल छैन कमयो। हामी एक्लो छौँ कि एक्लो 3 जना मात्र। काट्दिनु हो यता ज्वाइँले यस्तो अनि यो बाल्दिन न अनि तँ त आफै बाल्ने हो नि त। अनि उस नसलाइछ हामी त सुकुम्बासी त भइयो। उ त ग्यास बालेर बाल्नु यो। म त दिदीमा चाउनु पर्छ। ए दिदी ग्यास बाल्ने सोकी जाने त ग्यास यसरी झोसेर एकैचोटी ग्यास। बर्थडेको दिन पनि यसरी कसले गाली गर्ला? छैन यहाँ हो र होइन क्या दिदी, त्यहाँ पुच्छरमा कापुर यहाँ अगाडि हो नि, यहाँ त अगाडि यहाँ हाँसिराख, त्यहाँ भिडियो खिचिराख। ह्यापी बर्थडे भयो। मेरो कपाल पोलेर आयो। मेरो बर्थडे गाइस यसरी आफैले कति हेरे 100 रुपियाँ पनि यस्तो गरेको दिएको कि। अब टिका लगाइन् न, काट त। यो स्पिरिट धेरै रोइको त। त्यो पछि काम लाग्छ, अर्को बर्थडेमा काम लाग्छ। ह्यापी बर्थडे भन। ह्यापी बर्थडे टु यु, ह्यापी बर्थडे टु। कति धेरै मान्छे ह्यापी बर्थडे यु। धेरै धेरै प्रगति गर्नु पर्ने। अहिले त नाम निकाल्नु हेर भनेको छु। ल म तँलाई खान्छु है। किन ज्वाइँले खुवा पहिला? दिदीलाई मैले खुवाइदिन्छु हैन। हात काम लाग्छ साथीको। अनि यो आगो हुर्र बोलेर अनि कति मिठो रहेछ यो केक। टिका पनि छैन। टिका उसको नानीमा लगाएको थियो त्यही टिका। त्यही लगाइदिनु दिदी। उ त पहेँलो छ नि, रातो छ नि यहाँ। हो यो। त्यो चकलेट हो। हो यो वाला। हेर न यिनीहरू मेरो बर्थडे। ओ यो बर्थडे। यो बर्थडे यो हो बर्थडे, यो हो बर्थडे। ह्यापी बर्थडे टु यु। थ्यांक यू। है म खुवाइदिन्छु तँलाई, यत्रो खुवाइदिन्छु म। ह्यापी बर्थडे टु यु। त्यहाँ जानु दिदी नि जानु। यहाँदेखि लाग्छ भिडियोमा। आफ्नो बुढो हजुर पनि आफ्नो बस्नु त एकैछिन। हाम्रो बर्थडे हामी त यति छु। म त यहाँ देखिन्छु भइहाल्छ। ल बर्थडेमा फोटो खिच्ने धेरै। केक पनि खाए। अब यो केक भोलि खाने रे। अहिले खाइसक्नु। यता खिच्दिनु हाम्रो दुई बहिनीको फोटो। यो केक मिठो छ भाइ।